साँखु एक ऐतिहासिक नेवा बस्ती हो जुन ठाउँमा प्रत्येक वर्षको 1 महिना माधव नारायणको व्रत लाग्ने गर्दछ। उक्त 1 महिनाभित्र माधव नारायणको दर्शन गर्ने र व्रत बस्नेहरूलाई प्रसाद बाँड्ने अनि मेला भर्नेहरूको घुइँचो नै लाग्ने गर्दछ। म पनि यस्तै मेला लाग्ने समयमा एकपल्ट शङ्खरापुर अर्थात् साँखु पुगेकी थिएँ। धेरै अगाडिदेखि माघ महिनाको स्वस्थानीको कथा वाचन सुन्दै र भन्दै आएकोमा साल नदीको नाम मेरो लागि निकै परिचित नाम नै थियो। यसै स्थानमा साल नदी एक पवित्र नदीको रूपमा रहेको छ। त्यही साल नदीमा वर्षेनी पौष शुक्ल पूर्णिमाको दिनदेखि माधव नारायणको व्रत लाग्ने गर्दछ। यो व्रतको महिमा धेरै कथाको रूपमा पनि सुन्नमा पाइन्छ। माघ महिनामा प्रत्येक घर घरमा वाचन गरिने स्वस्थानीको कथामा चन्द्रावतीले धेरै दुःख पाइसकेपछि यही साल नदीको तीरमा बसी पौष शुक्ल पूर्णिमाको दिनदेखि कठोर व्रत बसेको कुरा स्वस्थानीको कथा वाचनमा सुन्नमा पाइन्छ। तर श्री स्वस्थानी कथामा वाचन गरिएको कथाभन्दा यो माधव नारायणको व्रत फरक रहेको छ। किनभने यस व्रतमा श्री स्वस्थानीको व्रत नभई माधव नारायणको पूजा र व्रत बस्ने गरिन्छ। एक महिनासम्म प्रत्येक दिन बिहानै साल नदीमा नुहाएर त्यहाँको जल लिई माधव नारायणको पूजा आजा गरी व्रत बस्ने गरिन्छ। दिनभरको पूजा आजा सकिसकेपछि आफू बसेको वासस्थान गएर खाना आफै बनाए भोजन गर्ने गरिन्छ। 1 महिना नाङ्गो खुट्टा हिँड्नुपर्ने र नाङ्गै खुट्टा विभिन्न स्थानको मन्दिरमा पुगी व्रत बस्ने यस व्रतको एउटा पाटो हो। धेरै वर्ष अगाडि म पनि उक्त स्थानमा व्रत बस्नेलाई भेट्न र माधव नारायणको दर्शनको लागि पुगेकी थिएँ। मलाई पनि यस व्रतबारे निकै चाख लागेको थियो। यही इच्छालाई सँगाल्दै 2074 सालमा माधव नारायणको व्रत बस्ने समय मलाई पनि जुर्यो। तर म यस व्रतबारे अनभिज्ञ थिएँ। तर पनि व्रत बस्ने निश्चय लिइसकेको हुनाले पहिले व्रत बसिसकेका आफन्तलाई सोध्दै सामग्री तयारी गर्न थालेँ। आफ्नो घर गृहस्थी र सबै कुरालाई ध्यानमा राखी मैले 2074 पौष महिनाको शुक्ल पूर्णिमादेखि माधव नारायणको व्रत बस्ने निर्णय गरी पोखराबाट काठमाडौँ प्रस्थान भएँ। माघ महिनाको शुक्ल पूर्णिमाको 1 दिन अगाडि तयारी सामानका साथ साँखु पुगेँ। बस्नको लागि कोठा पहिल्यै निर्णय भइसकेको थियो। प्राय जसो व्रत बस्नेहरू 2 भन्दा बढी एउटै कोठामा साथी बनाएर बस्ने गर्दथे। तर अफसोस म चाहिँ पोखराबाट एक्लै गएकी हुँदा कोठामा बस्ने साथी मिलाउन सकिएन। त्यहाँ पुगेर आफू बस्ने कोठा सबै शुद्ध गरी ओछ्यान र पकाएर खान मिल्ने गरी सबै सामानहरू व्यवस्थित गरेँ। यस व्रतको नियम र अनुशासन बेग्लै थियो जुन कुरामा म अनभिज्ञ थिएँ। व्रत बस्ने जाने क्रममा म धेरै कुराको नियममा अन्जानै थिएँ। तैपनि मलाई कमला काकी र अनिला बहिनीले धेरै सहयोग गर्नुभएकोले मलाई व्रत बस्न धेरै सहज भयो। व्रतको अघिल्लो दिनको साँझमा नुहाई सबै भेला भयौँ। व्रत बस्नेहरूले आआफ्नो नाम लेखाए र आफू बसेको स्थान शुद्ध गर्न पुजारी बाजेले दिनुभएको जल लिई आआफ्नो कोठामा गयौँ। सुरुको दिन झिसमिसे 4 बजे नै उठेँ। कमला काकीले म जस्तै व्रत बस्न आएका 2 जना व्रतालुलाई चिनाइदिनु भयो। माधव नारायणको मन्दिर यही साल नदीको तिरैमा रहेको छ। स्वयंसेवकहरूले व्रतालुहरूलाई समूहमा बाँडिदिएका थिए। प्रत्येक समूहलाई आगो बाल्ने अग्निकुण्ड बेग्लै थियो। नेवा भाषामा आगो बाल्ने कुण्डलाई मिग भनिन्छ। हामी व्रतालुहरू जहाँ साली नदीमा स्नान गरिन्छ।
स्नान गरेर आइसकेपछि हामी आफ्नो आफ्नो मिगमा आगो तापेर शरीरलाई न्यानो गरिन्छ। मेरो मिगमा चाहिँ 7 जना साथीहरू थियो। त्यो 7 जना साथीहरूमा चाहिँ 1 दिन 2 दिन गरेर बिस्तारै आत्मीयता बढ्दै गएर हाम्रो घनिष्ठ माया पनि बढ्दै गयो। ममा उत्सुकता र पहिलो दिनको रोचक बेग्लै थियो। यो व्रतमा नियम र कानुन दरिलो हुन्छ भन्ने मैले त्यहाँ गएपछि मात्र थाहा पाएँ। व्रतालुहरू सबैजना उपस्थित भइसकेपछि मात्र स्नानको लागि तयार हुने रहेछ। व्रतालुहरू सबै उपस्थित भइसकेका थिए। त्यसपछि यस व्रतका प्रमुख मानिने कजिबाले माधव नारायणको प्रतिमालाई स्नान गराउन साल नदीमा ल्याए र यो व्रतको पूजा गराउने मुख्य व्यक्ति जसलाई बाजे भनिन्छ उहाँको निर्देशन पाइसकेपछि हामी सबै सँगै साल नदीमा एकैचोटि स्नान गर्न तयार भयौँ र घन्टी बजे लगतै सबै व्रतालु एकैचोटि साल नदीमा डुब्की मारेर चोखो भयौँ। महिला व्रतालु र पुरुष व्रतालुको लागि नियम फरक रहेछ। पुरुष व्रतालुहरू दिनहुँ बिहान भुइँमा सुती भगवानको आराधना गर्दै आफ्नो शरीरले भुइँ नाप्दै माधव नारायण भएको स्थानसम्म पुग्ने गर्दछन्। कार्य हेर्नेहरूका लागि यो व्रत निकै कठिन लाग्न सक्छ। साल नदीको स्नानपछि अग्निकुण्डमा आगो बाली केही बेर आगो ताप्यौँ र त्यसपछि त्यहाँ भएका सबै मठ मन्दिरहरूमा पूजाआजा गरियो। विभिन्न समूहमा बाँडिएका व्रतालुहरूको आफ्नै जीवनका तितामिठा कुराहरू हुने गर्दछ। एक आपसमा सहयोग र माया पनि निकै रहेको देखेँ। दिनहुँ सबै व्रतालु माधव नारायणको महिमा जप्दै माधव नारायणप्रति समर्पित भएका देखिन्थे। दिनभर एक आपसको भलाकुसारी र दर्शनार्थीहरूले प्रसाद चढाउन ल्याएको प्रसाद लिँदै र टीका लगाइदिँदै दिन बितेको थाहै नहुँदो रहेछ। माघ महिनाको व्रत भएकोले धेरैले कथा वाचनको श्री स्वस्थानीको व्रत सोच्ने गर्दछन्, तर स्मरण रहोस् यो स्वस्थानीको व्रत नभई श्री माधव नारायणको व्रत बस्ने गरिन्छ। यहाँ स्वस्थानीको कथा अनुसार साल नदीको तिरैमा स्वस्थानीको मन्दिर र साल नदी पारी चन्द्रावतीको कुटी पनि नजिकै रहेको छ। दैनिकी व्रतको क्रम चलिरहन्छ र व्रत सुरु भएको 15औं दिनमा पशुपति र फर्पिङको शेषनारायण मन्दिरमा गएर त्यहाँ व्रत बसी पूजा गर्ने कार्य गर्नुपर्ने हुन्छ। सो दिनको लागि नियमित व्रत चाँडै सकाई त्यो दिन साँखोको उत्तरपट्टि रहेको डाँडामा अवस्थित वज्रयोगिनी भगवानको दर्शन गरेपछि मात्र पशुपति र फर्पिङको यात्रा सुरु हुन्छ। पुरुषहरू बिहानै साँखोबाट वज्रयोगिनीको मन्दिर जाने गर्दछ भने महिला व्रतालुहरू दैनिकको साविक व्रत सकिएपछि उक्त मन्दिरको दर्शन गर्न जानुपर्ने हुन्छ। करिब 45 मिनटको पैदल यात्रापछि वज्रयोगिनीको मन्दिरमा पुगिन्छ। दर्शनपछि सबै व्रतालुहरू आफ्नो स्थानमा गएर भोजन गरिसकेपछि सबैजना जम्मा भइसकेपछि पशुपतिको यात्रा सुरु हुन्छ। सबै समूहका व्रतालुहरू सँगसँगै हिँड्ने र बाटोमा हिँडेका जो कोहीलाई छुन नहुने नियम रहेको छ भने सबै व्रतालुहरू बाटोभरि माधव नारायणको नाम लिँदै रातो पहिरन लगाएका महिला व्रतालुहरू लामबद्ध हिँडेको देख्दा जो कोही पनि माधव नारायण भगवानको भावपूर्ण दर्शन भएको सम्झिन्छन्। पशुपतिमा महादेवको नित्य पूजा आजाको समाप्तिपछि सबै व्रतालुहरू माधव नारायणको प्रतिमा अगाडि र व्रतालुहरू पछाडि भएर फर्पिङको यात्रा सुरु हुन्छ। सानो गौचरणमा भोजनको व्यवस्था गरिएको हुन्छ। त्यहाँ माधव नारायणको दर्शन गर्ने प्रसाद फलफुल चढाउनेहरूको एक किसिमको घुइँचो नै हुन्छ। दर्शनार्थीहरूको प्रसाद चढाउने कार्य सकेपछि भोजन सुरु हुन्छ। र त्यसपछि फर्पिङको करिब 7 घण्टाको पैदल यात्रा सुरु हुन्छ। सानो गौचरणको भोजन सकेर स्वयंसेवकहरूले बाटोमा अगाडि पछाडि व्रतालुहरूको रेखदेख गरिरहनु भएको थियो र चोटपटक लागेकाहरूलाई मलमपट्टी गरी सेवा दिइरहनु भएको थियो। हामी कति पनि नआती टर्चलाइट बाल्दै अगाडि बढ्ने क्रममा हामी सँगैको मिगको आमा पनि एक्लै हुनुहुन्थ्यो। त्यो बुढी आमालाई पनि हामीले नछोडी हातेमालो गर्दै हामी गन्तव्य स्थानसम्म पुग्यौँ। फर्पिङ
जाने क्रममा चाहिँ बाटोहरू चाहिँ अलि नराम्रो बिग्रिएकोले कुनै ठाउँमा खाल्टो खुल्टी, कुनैमा कङ्कट, मसिनो कङ्कटहरू खुट्टामा बिजाउँथ्यो। त्यस्तो हुँदाखेरि चाहिँ कोही साथीहरू अगाडि, कोही साथीहरू पछाडि, बुढीआमाहरू पनि अब नसक्ने बुढीआमाहरू पनि पछाडि हुन्थ्यो। रात अँध्यारो भइसकेको थियो भए तापनि हामीसँग टर्च लाइटको व्यवस्था भएकोले चाहिँ हामी टर्च लाइट बाल्दै बुढीआमाहरूलाई अगाडि डोराउँदै थियौँ, माधव नारायणको नाम जप्दै थियौँ। टाढा भए तापनि हामी समयमै पुग्यौँ। हामी सबै थकित व्रतालुहरूको लागि फर्पिङका स्थानीयवासीहरूले सुत्ने व्यवस्था गरिदिनु भएको रहेछ। दिनभरको पैदल यात्राबाट थकित सबैजना त्यहाँको व्यवस्थित गरिएको स्थानमा सुत्यौँ। भोलिको बिहानै सबैजना नुहाउन तयार भयौँ। र त्यहाँको व्रत र शेषनारायणको नित्य पूजा सकेर फर्पिङको बजार परिक्रमापछि सबैजना लामबद्ध भएर साँकुको लागि अगाडि बढ्यौँ। फर्किने क्रममा ठाउँ ठाउँका रमाइलो दृश्य र हामी सबैको रातो पहिरनको व्रतालुहरू त्यो दृश्यले एक किसिमको छुट्टै आनन्दको अनुभूति गराएको थियो। एक ठाउँमा स्थानीयवासीहरूले आफू पनि चोखो भई हामी व्रतालुहरूको लागि सफा गाग्रीमा पिउने पानीको व्यवस्था पनि गरिदिनु भएको थियो। पर्दै चाहिँ जाने नियमहरू चाहिँ कस्तो थियो भने हामी व्रतालुहरू बाहेक, स्वयंसेवकहरू बाहेक अरू कसैसँग छुनुहुन्थेन। त्यहाँ यदि चप्पल लगाएको मान्छेहरू छ भने, कोही अब महिनावारी भएको छ भने उनीहरूसँग हामी छुनु हुँदैन थियो। हामी उनीहरूलेसँग छोयो भने हामीलाई पैदल यात्रामा कठिनाइ हुन्छ भनेर चाहिँ हामी जोगेर हिँड्नु पर्थ्यो। सबैजना माधव नारायणको नाम जप्दै कति बेला बागमतीको किनारा शङ्खमूल पुगेको थाहै भएन। त्यहाँ हामी व्रतालुहरूको लागि भोजनको व्यवस्था गरिएको रहेछ। भोजनपछि हामी सबै साँकु पुग्नु पर्ने भएकोले आफू पछि पर्ला कि भनेर अलि छिटो छिटो बढ्दै गए, तर हामी बिस्तारै लाग्यौँ। एकादशीको दिनमा माधव नारायणको 2 चोटि नित्य पूजा गरिन्छ। उक्त दिनमा उसिनेको तरुल र सखरखण्डको मात्र भोजन गरिन्छ। व्रतालुहरूको परदेश जाने दिनमा जोस जाँगर बेग्लै हुन्थ्यो। आज पनौतीको यात्राको लागि सबै तयार भई लामबद्ध तरिकाले लाग्यौँ। नाङ्गो पैदल यात्रा कठिन भए तापनि बाटाभरिका व्रतालुहरूको माधव नारायणको नाम जप्दै गरेको आवाजले थकानलाई केही राहत पुगेको महसुस हुन्थ्यो। यात्राको क्रममा बाटामा स्थानीयहरूले हिँड्न नसकेका लागि लौरो र व्रतालुहरूका सहयोगीहरूलाई पनि पानी र बिस्कुट बाँड्ने गर्दछ। नगरकोटको बाटो हुँदै नाला, बनेपा र श्रीखण्डपुर हुँदै हामी रातमा पनौती पुग्यौँ। व्रतालुहरूका लागि ताप्न आगो बालिरहेको थियो। केही समयपछि आउनेलाई पर्खी बसे र सबै जम्मा भइसकेपछि स्थानीयले बास मिलाएको स्थानमा गएर सबैजना सुत्यौँ। शुभ प्रभातसँगै सबैजना स्नान गर्न तयार भइसकेको थियो। केही बेरमै पनौतीको त्रिवेणी घाटमा अवस्थित महादेवको मन्दिरमा नित्य पूजा सुरु भयो। स्थानीयवासीहरूले माधव नारायणको पूजाका साथसाथै व्रतालुलाई प्रसाद वितरण गरे।
यात्राको क्रममा बनेपा नजिकै एक स्थानमा व्रतालुको लागि भोजनको व्यवस्था थियो। स्थानीयहरूले माधव नारायणको पूजा साथसाथै व्रतालुलाई पनि प्रसाद वितरण गरे। केही क्षणपछि भोजन सुरु भयो। बनेपाबाट नाला हुँदै साखु पुग्न करिब 3 घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ। बलियाहरू अगाडि अगाडि दगुर्दै गए र अरू बिस्तारै यात्रा फेरि निरन्तर सुरु गरे। साँझ परिसकेको थियो। बाटाहरू कतै राम्रा थिए भने कतै खोल्सा र खेतको डिल भएर हिँड्नुपर्ने हुन्थ्यो। समूह समूह भएर हिँड्ने क्रममा कोही बाटो भुलेर अर्कै स्थानमा पुगे भने हामी साँझ परेकोले स्थानीयहरूको सहायता लिँदै गन्तव्य स्थानतिर लाग्यौं। साखु पुग्दासम्म सबैजना थाकिसकेका थिए। साखु नजिकैको स्थानमा अगाडि आइसकेकाहरू आगो ताप्दै आउनेहरूलाई पर्खिबसेका थिए। सबै आइसकेपछि बाजेले जल छर्किदिनु भयो र हामी सबै आआफ्नो कोठामा लाग्यौं। यस माधव नारायणको व्रतमा परदेश जाने क्रमको अन्तिम दर्शनको लागि चाङ्गु नारायण मन्दिर पुग्नुपर्ने हुन्छ। चाङ्गु साखु नजिकैको एक स्थान भएकोले सबैजना उत्साही देखिन्थे। चाङ्गु नारायण बेलुकी पख पुगिसकेपछि सबैको एकै ठाउँमा बास भयो। बिहानै नजिकै रहेको सल्लाखारी वनमा परापूर्व कालमा जलकुण्ड रहेको र हाल नासिएकोले उक्त स्थानमा कृत्रिम जलकुण्ड बनाएको स्थानमा हामी सबैले स्नान गर्यौं। केही समयमै नित्य पूजा सुरु भयो। उक्त स्थान रमणीय भएकोले व्रतालुहरू सबै खुसी देखिन्थे। व्रतालुहरू किन व्रत बस्छन् भने सबै व्रतालुहरूको आफ्नो आफ्नो मनको छुट्टा छुट्टै व्यथा कथाहरू हुन्छ। त कथा व्यथा छुट्टा छुट्टै भए तापनि भगवान माधव नारायणले चाहिँ सबैको मनोइच्छा पुरा गरिदिँदो रहेछ। किम्वदन्ती अनुसार श्री स्वस्थानीको वाचनमा भने जस्तै सप्तमीको दिन स्वर्गका अप्सराहरू साल नदीमा स्नान गर्ने आउने गर्दछन् भनी व्याख्या गरिएको छ। उक्त दिन व्रतालुहरूका लागि रमाइलो दिन मानिन्छ। सबै व्रतालुहरू अप्सरा जस्तै सजी सजाउ भई बाजागाजा सहित नगर परिक्रमा गर्ने गर्दछ। पुरुष व्रतालुहरू जमिनमा गुल्टिँदै अगाडि बढ्नुपर्ने हुन्छ भने महिला व्रतालुहरू जल लिई शस्त्रधारा बोकेको पुरुष व्रतालु सँगसँगै जल थप्दै हिँड्नुपर्ने हुन्छ। त्यो दिन टाढा टाढाका मानिसहरू पनि व्रतालुहरूको नगर परिक्रमा हेर्नका लागि आउने गर्दछ। विभिन्न बाजागाजा र भजन सहित परिक्रमा सुरु हुन्छ। सप्तमीको दिन निकै रमाइलो हुन्छ किनभने सबै व्रतालुहरू सजी सजाउको साथ नगर परिक्रमाको लागि तयारी भएको हुन्छन् र त्यो नगर परिक्रमा हेर्नको लागि विभिन्न स्थानबाट भक्तजनहरूको भिड लाग्दछ। साली नदीमा माधव नारायणको दर्शन गर्ने र व्रतालुहरूलाई प्रसाद वितरण गर्ने दर्शनार्थीहरूको घुइँचो त्यो दिन निकै देख्नमा पाइन्छ। यस माधव नारायणको व्रतको अन्तिम दिन यज्ञ मध्ये ठुलो मानिने अश्वमेध यज्ञ हुने गर्दछ। अश्वमेध यज्ञको लागि धेरै सामग्रीको आवश्यकता पर्दछ। सबैले आफूलाई चाहिने सामग्रीलाई अघिल्लो दिन नै तयारी राख्नुपर्ने हुन्छ। विभिन्न सजी सजाउका साथ अश्वमेध यज्ञ सुरु हुन्छ। व्रतालुहरू सबै लाइनमा बसी व्रतका प्रमुख मानिने बाजेको निर्देशन अनुसार पूजा सम्पन्न हुन्छ। 1 महिनाको कठोर व्रत समापन कार्य यस अश्वमेध यज्ञमा बस्न पाउनु आफूलाई निकै भाग्यमानी भएको अनुभूति जो कोहीले पनि गर्ने गर्दछ। यस व्रतको अन्तिममा स्वस्थानीमा वर्णन गरिएझै व्रतको प्रसाद महिला व्रतालुहरूले आफ्नो श्रीमानलाई दिनुपर्ने र श्रीमान नहुनेले छोरालाई, छोरा नहुनेले मित छोरालाई दिने कार्य हुन्छ र उक्त दिनको कार्य समापन हुन्छ। भोलिपल्ट सबै व्रतालुहरू आआफ्नो घर फर्कने गर्दछ।
व्रतालुहरू आआफ्नो आफन्तहरूमा प्रसाद वितरण गरेर शिवरात्रिको दिनपछि यो कार्यको पनि समाप्ति हुन्छ। शिवरात्रिको दिन सबै व्रतालुहरू साँखु नगरको शिव मन्दिरमा जम्मा हुनुपर्ने हुन्छ। सबैले आआफ्नो घरबाट गेडागुडी ल्याई बार्ने गर्दछन्। व्रतालुहरू धेरै दिनपछिको भेटले सबै रमाई आत्मीयता साटासाट गर्ने गर्दछ। बिहान झिसमिसेसँगै सबै व्रतालुहरू साँखु नगरमाथि अवस्थित वज्रयोगिनीको दर्शनसँगै यो व्रतको अध्याय समाप्त हुन्छ। म व्रत बस्ने क्रममा मलाई कुनै कुराको बाधा अडचन आइपुगेन। म सहजको साथ व्रत पूर्ण गरेँ र अब पनि बस्नुहुने व्रतालुहरूको पनि सहजका साथ पूर्ण होस् र मनोकामना पुरा होस् भनेर म कामना गर्दछु। जय माधव नारायण। माधव नारायण माधव नारायण गुली दया दुमारे भक्त याता जुता तय दर्शन बिउ मारे। माधव नारायण गुली दया दुमारे भक्त याता जुता तय दर्शन बिउ मारे। जय माधव नारायण।